आज एउटा साथीले इन्टरनेटमा समस्या आएकोले ओल्डिङको नम्बर मागिरहेको थियो र उसलाई आइएसपीहरूको टोल फ्री नम्बर छ भन्ने बारे थाहा थिएन र आइएसपीहरूलाई टोल फ्री नम्बर अनिवार्य गरेको रुलको बारेमा पनि थाहा थिएन। ऊ आइटीसँग सम्बन्धित भएको मान्छे भए तापनि उसलाई यसको बारेमा थाहा नहुँदा मलाई लाग्यो कि सामान्य मान्छेहरूलाई पनि यसको बारेमा थाहा हुँदैन, जस कारणले आजको भिडियो मैले बनाएको हुँ। आजको भिडियोमा म आइएसपीहरूको टोल फ्री नम्बरको नियम र यस सम्बन्धी केही इन्फर्मेसन्सहरू सेयर गर्नेछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले अनिवार्य रूपमा टोल फ्री नम्बर राख्नुपर्ने नियम आइसकेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सेवा प्रदायकहरूलाई पत्र काटेर असारमा नै टोल फ्री नम्बरको व्यवस्था गर्न निर्देशन दिइसकेको थियो। प्राधिकरणले अनुमति पत्रको शर्तभित्र रहेर यो निर्देशन दिएको थियो। सेवा प्रदायकको अनुमति पत्रको शर्तमा ग्राहकको गुनासो तोकिएको समयभित्र नै समाधान गर्नुपर्ने भनिएको थियो। अनुमति पत्रको शर्त कार्यान्वयन गर्न ग्राहकहरूको गुनासो समाधान गर्नको लागि टोल फ्री नम्बर राख्न लगाइएको थियो। सेवा प्रदायकहरूले अनुमति पत्रको शर्त अनुसार शुल्क सम्बन्धी विवरण निशुल्क रूपमा उपलब्ध गराउनु पर्नेछ भनेर भनिएको थियो र ग्राहकको गुनासो तोकेको समयभित्र समाधान गर्नुपर्ने नियम थियो। सेवाग्राहीको सहजताका लागि टोल फ्री नम्बर अनिवार्य गरिएको थियो। इन्टरनेटको गुनासो गर्ने विषयमा कम्पनीहरूले राम्रो व्यवस्था नगर्दा ग्राहक मर्कामा परेका हुन्थे। ग्राहकले योभन्दा पहिला सेवा प्रदायकलाई कल गर्नुपर्दा सुरुमा आइभीआर सिस्टमले धुन बजाउने र आफ्नो सेवाको बारेमा ग्राहकको पैसा अनावश्यक रूपमा काटिरहेका थिए। र पर्सनली मेरो कुरा गर्नुपर्दा यो टोल फ्री नम्बर हुनुभन्दा पहिला ओल्डिङलाई कल गर्दा मिनिमम पनि 20 रुपियाँसम्म काट्ने गर्थ्यो। होल्डमा राख्ने, कताबाट कता कल ट्रान्सफर गर्ने भन्दै कस्टमरलाई अल्झाउने, त्यति मात्र होइन फोन गरेर जवाफ आउँदैन, बिचमै फोन काटिने समस्या पनि आउँछ। यस किसिमको अवस्थाले गर्दा ग्राहक मर्कामा परिरहेका थिए। तर टोल फ्री नम्बर पछि कल गरेको कुनै पनि पैसा लाग्दैन र ग्राहकले सुरुमा सेवा प्रदायकलाई आफ्नो समस्याबारे जानकारी गराउन सक्छन्। त्यहाँबाट समस्या समाधान नभएको गुनासोहरू मात्र फिल्टर भएर प्राधिकरणसम्म पुग्छ। टोल फ्री नम्बरको लिस्टहरू स्क्रिनमा पनि देखिरहनु भएको छ र म त्यसलाई डिस्क्रिप्सनमा पनि राखिदिन्छु। यदि कोही साथीहरूले यसको बारेमा थाहा छैन भने जस्तो लाग्छ भने उनीहरूलाई सेयर गरिदिनु होला। यदि तपाईँले पनि नयाँ इन्फर्मेसन आज पाउनुभएको जस्तो लाग्छ भने चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला। दसैँ र तिहारले गर्दा भिडियो आउनु अलिक स्लो भएको छ र आजबाट नियमित रूपमा म भिडियो हाल्नेछु। साथ दिनुहोला र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।